हेलो सबैजनालाई नमस्ते, म चिरण राई। तपाईँहरू हेर्दै हुनुहुन्छ चिरण राई अफिसियल च्यानल भिडियो। सो मेरो युट्युबमा चाहिँ 10 दिनमा 20,000 सब्सक्राइबर्सहरू जोडिनु भएको छ। यो धेरै ठुलो उपलब्धि पनि मान्छु म, किनकि मेरो खासमा चाहिँ मेरो युट्युब च्यानल 15 महिना भयो खोलेको, तर 4,000 मात्रै सब्सक्राइबर थियो। जब मेरो अनलाइन टिभीको विश्व सरले चाहिँ मेरो इन्टरभ्यू लिइदिनुभयो, त्यसपछि यति धेरै मैले माया पाएको छु। सो मसँग आज विश्व सर पनि सँगै हुनुहुन्छ, अनि तपाईँलाई सर धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म चाहिँ तपाईँलाई बधाई भन्न चाहन्छु, होइन, 10 दिनमा 20,000 सब्सक्राइबर्स बढ्यो तपाईँको। बढ्यो सर, प्लस म तपाईँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु धेरै धेरै। सो उहाँले गर्दा चाहिँ तपाईँहरूले देखेर मलाई माया गरिदिनु भएको छ। मेरो भिडियोमा पनि धेरै भ्युअर्सहरू जोडिरहेको छ, म त्यो एकदमै खुसी लागिरहेको छ सर। मेरो तर्फबाट पनि सम्पूर्ण दर्शकलाई, चिरण राईको जो च्यानललाई सब्सक्राइब गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले एउटा इन्टरभ्यू गऱ्यौँ र त्यो इन्टरभ्यूको प्रभाव यति राम्रो भयो कि चिरणजीको लाइफ नै बिस्तारै परिवर्तन हुँदैछ। उहाँ चाहिने दरबारमार्गको एउटा चाहिने होटलमा भाँडा माझ्दै हुनुहुन्थ्यो, त्यो खबर सुन्ने बित्तिकै हामी त्यहाँ पुग्यौँ र उहाँको इन्टरभ्यू लियौँ र उहाँको अफिसियल युट्युब च्यानल छ, त्यसलाई पनि सब्सक्राइब गरिदिनुहोस्, उहाँलाई माया गरिदिनुहोस्, उहाँको भिडियोहरू हेरिदिनुहोस् भनेर हामीले आग्रह गऱ्यौँ। त्यो आग्रहलाई चाहिँ हाम्रो भगवान् दर्शकले चाहिँ स्वीकार गरिदिनु भयो, सहर्ष स्वीकार गरिदिनु भयो र चिरण राईको अफिसियल युट्युब च्यानलमा आज 24,000 बढी त्यही आसपासमा सब्सक्राइबर्सहरू जोडिनु भएको छ। योभन्दा खुसीको कुरो चाहिँ वास्तवमा केही पनि हुन सक्दैन, किनभने करिब 15 महिनाको अवधिमा उहाँको जम्मा 4,000 मात्रै सब्सक्राइबर्स थियो र भिडियो भ्युजको कुरा गर्दाखेरि 200, 300, 400, 500, 1,000 पुग्न त एकदमै मुस्किलै थियो। त्यसकारण हामीले जुन एउटा उहाँको कलालाई देखेर, उहाँको चाहिँ जुन प्रतिभालाई देखेर एउटा इन्टरभ्यू लियौँ र उहाँको जुन व्यवस्था परिस्थिति जन्य बाध्यता थियो, त्यो दुईवटा चिजलाई हामीले अलिकति यो चिज मिलेको छैन है, यो यतिको ट्यालेन्ट भएको मान्छे चाहिँ कम्तीमा यसरी होटलमा भाँडा माझ्नु हुँदैन, भलै यो ठुलो सानो कामको कुरा छँदै छैन, तर पनि उहाँ जतिको मान्छे आफ्नो स्टन्ट देखाएरै पनि युट्युबमा एउटा राम्रो प्लेटफर्म बनाउन सक्नुहुन्छ र उहाँले राम्रो आय आर्जन गर्न सक्नुहुन्छ। त्यस कारण तपाईँहरूको मायाको अलिकति जरुरी छ, उहाँको क्यामेरा पनि छैन, एउटा चाहिँ नि सामान्य खालको मोबाइलले खिच्नुहुन्छ, त्यस कारण उहाँलाई धेरै माया गर्नुपर्छ भनेर हामीले भनेका थियौँ र त्यो काम चाहिँ पुरा भएको छ, अब बिस्तारै अगाडि बढ्यो है। हजुर, अनि सर मेरो सो तपाईँहरू हेरिराख्नु भएको छ, मेरो फर्स्ट टाइम यो जुन युट्युब युट्युबमा भिडियो आएको छ, यो चाहिँ क्यामेराबाट बनाएको भिडियो फर्स्ट टाइम मेरो यो चाहिँ यो आजको चाहिँ। हजुर, मैले जति पनि आजसम्म हिजोसम्म भिडियो लगाएँ, अपलोड गरेको थियो, त्यो सबै मेरो मोबाइलबाट, हजुर, मेरो यो मोबाइलबाट अपलोड गरेको थियो होइन, यसबाट भिडियो बनाएँ, एडिट पनि यसमै गर्थेँ, मोबाइल पनि गर्थेँ। आज चाहिँ यो फर्स्ट टाइम क्यामेराबाट भिडियो खिचेर अनि ल्यापटप क्यामेराबाट कम्प्युटरबाट एडिट गरेको यो भिडियो तपाईँहरूले आज हिराउनु भएको छ, क्वालिटी पनि राम्रो छ यतिको। ओके, भनेपछि तपाईँले पहिलोपटक तपाईँको युट्युब च्यानलको लागि क्यामेराबाट चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ, यो एकदमै खुसीको कुरा हो। हजुर सर, आज फर्स्ट टाइम हो, अबदेखि बनाउने म हरेक भिडियोहरू क्यामेराबाट नै खिचेको भिडियो म अपलोड गर्छु। क्यामेरा किनिसक्नुभयो त? नाइ नाइ सर, यहाँ म एउटा खुसीको कुरा पनि अस्ति पहिला पनि भन्नुभएको थियो, म यहाँनिर जोइन हुँदैछु यो 10 गतेबाट। हजुर, सो त्यसपछि म हप्तामा एक दिन अपलोड गर्छु एउटा भिडियो, अनि त्यो भिडियो चाहिँ सबै राम्रो क्वालिटीको पनि हुन्छ, राम्रो स्टोरीको पनि म बनाउँछु, अनि त्यसमा गर्छु म भन्ने सोचिरहेको छु। सो त्यो सुविधा चाहिँ म तपाईँलाई दिन्छु, किनभने मैले सुरुमै पनि भनेको छ तपाईँले कम्तीमा एउटा भिडियो चाहिँ आफ्नो च्यानलबाट पनि हाल्नुहोस् यहाँ काम गरिरहँदा पनि, र तपाईँलाई के एक्सेसरिज होइन भएको जति यहाँ भएको जति सामानहरू प्रयोग गरेर राम्रो खालको भिडियो बनाउनुहोस्, एडिटिङ पनि सिक्दै हुनुहुन्छ सिक्नुहोस्, क्यामेरा पनि सिक्दै हुनुहुन्छ चाँडै सिक्नुहोस्, अरू धेरै काम गर्न बाँकी नै छ। मेरो तर्फबाट फेरि एकचोटि बधाई र शुभकामना, अन्तिममा के भन्न चाहनुहुन्छ? हस् थ्याङ्क यू, अनि सबैजनालाई चाहिँ म धन्यवाद भन्छु, आज मैले थ्याङ्क यू भिडियो बनाएको थिएँ खासमा होइन, सो मेरो 10 दिनमा 20,000 सब्सक्राइबर पुग्यो होइन, यति धेरै सब्सक्राइबर माया गरिदिनु भयो, सो त्यसको लागि धेरै धेरै धन्यवाद, अनि सधैँ यस्तै माया साथ दिइराख्नु होला, म अझै राम्रो राम्रो भिडियो बनाउनेछु, राम्रो राम्रो कन्सेप्ट बनाएर म भिडियो बनाउनेछु तपाईँहरूलाई, म ओ आहा भन्ने खालको होइन, कस्तो राम्रो खालको भन्ने भिडियो चाहिँ म तपाईँहरूको लागि म बनाउँछु, सो माया गरिदिनु होला, यो भिडियोलाई पनि सेयर धेरैभन्दा धेरै गरिदिनु होला भन्दै आजको लागि थ्याङ्क यू सर। विशेष सर तपाईँलाई एकचोटि के खेलौँ कि होइन, त्यो जिस्किया मात्रै हो। सो उहाँको चाहिँ हेरिराख्नु भएको छ यहाँले, अझै क्रिएटिभ काम गर्नुहोस् भनेर मैले सजेस्ट गरिरहेको छु। सो थ्याङ्क यू एभ्री वान फर वाचिङ दिस भिडियो, अनि मेनली चाहिँ हाम्रो चिरण भाइको च्यानललाई जसरी यहाँहरूले एकदमै धेरै साथ माया सपोर्ट गर्नुभएको छ, सब्सक्राइब गरिदिनु भएको छ, बेल आइकन दबाइदिनु भएको छ, उहाँको भिडियोहरू हेरिदिनु भएको छ र सेयर गरिदिनु भएको छ,
इट्स ग्रेट न्युज फर मी एज वेल, किनभने उहाँको लागि मैले जुन गर्न खोजेको थिएँ त्यो पुरा हुँदाखेरि मेरो पनि एउटा सानो सपना पुरा भएको जस्तो, एउटा सानो मिसन पुरा भएको जस्तो लाग्यो. सो मेनी मेनी कङ्ग्रेचुलेसन्स एन्ड थ्याङ्क यू भेरी मच. थ्याङ्क यू सबैजनालाई. थ्याङ्क यू गाइज. थ्याङ्क यू. नमस्ते.